आदरणीय दर्शकवृन्द, आजको हाम्रो संवादमा हुनुहुन्छ नेपाली कांग्रेसका खोटाङ जिल्ला पूर्व सभापति एवं हाल नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका सदस्य सुभाष पोखरेल। तपाईलाई स्वागत छ। धन्यवाद सर अनलाइन पार्नलाई। नेपाली कांग्रेस अहिले के गर्दैछ? खास हरेक ठाउँमा उपस्थिति देखिँदैन भन्छन्, के लाग्छ तपाईँलाई? होइन, त्यस्तो त होइन। नेपाली कांग्रेस संसदमा प्रतिपक्ष छ, यति पुरानो इतिहास छ, अब त्यसको लिगेसी छ, हामी पार्टी छ, तर मूल नेतृत्वले जसरी पार्टीलाई परिचालित गर्नुपर्थ्यो त्यो नभएको होला। भनेको चाहिँ नेपाली कांग्रेसको नेतृत्व यति बेला सफल छैन। सफल भन्दा पनि गतिशील छैन। गतिशील छैन किनभने सफल र असफल त उसको गतिशीलतामा भर पर्छ, उसका कार्यक्रममा भर पर्छ। अहिले यत्र असरल समस्या छ नि देशका, जस्तो तपाईँ भन्नुहोस् अब अहिले नागरिकताको विधेयक आएको छ नि त। अब त्योभन्दा अगाडि एमसीसी आएको छ, त्योभन्दा अगाडिको इन्फ्रास्ट्रक्चरका मुद्दाहरू आएका छन्। पार्टीका भातृ संस्थाहरू तन्दुरुस्त छैनन्, पार्टी पङ्क्तिमा समायोजन सिद्धिरहेको अवस्था छैन। समायोजन हाम्रो भन्ने छ कि समायोजन भनेको के भने अहिलेको राज्य पुनर्संरचनापछि हामीले चाहिँ अधिवेशनभन्दा अगाडि त्यो संरचनाहरूलाई व्यवस्थित गर्नुपर्थ्यो। त्यो 50 जिल्लाभन्दा बढीमा भएको छैन। भनेपछि पार्टी कुनै पनि पङ्क्तिमा, न संसदमा, न सङ्गठनमा, न छलफलमा, न समुदायमा एउटा गतिशील नेतृत्व चाहिँ बढेको देखिँदैन। अब विभिन्न मान्छेहरूको आफ्ना पहुँचहरू छन्, एक्सेसहरू छन्। त्यो एक्सेस र पहुँचले पार्टीको उपस्थितिलाई रिप्रेजेन्ट गर्छ, तर पार्टीको सिङ्गो अभियान चाहिँ कहीँ देखिँदैन। जस्तो जनसहभागितामा यति ठुलो परिवर्तन भयो। अहिले अब गणतान्त्रिक शासन व्यवस्थामा हामी रहिरहँदाखेरि नेपाली कांग्रेसले भन्ने गर्छ कि यो कसैको एजेन्डा होइन, नेपाली कांग्रेसको एजेन्डा हो भन्छ। तर आफै चाहिँ खुम्चिरहेको देख्दाखेरि त परिवर्तनमा नेपाली कांग्रेसलाई चाहिँ क्रेडिट दिनुपर्ने अवस्था त देखिँदैन। यस्तो हुन्छ, मूल कुरा के हुन्छ भने तपाईँ अब क्रेडिट दिने र नदिने कसैले भनेर होइन, इतिहासमा नेपाली कांग्रेस पार्टीले गरेको भूमिकाले नै यसलाई के अरे प्रश्न हुन्छ। जस्तो बीपी कोइरालाले 7 सालको क्रान्तिलाई प्रारम्भ गर्नुभयो, लोकतन्त्र प्रजातन्त्र ल्याउनुभयो, संविधान सभाको माग गर्नुभयो। बिचमा संविधान सभाको मागलाई छोडेर फेरि उहाँ चाहिँ अब संविधान मात्रै बनाएर जानुभयो, विघटन भयो। त्यसपछि 46 साल आयो, 62-63मा फेरि कांग्रेस पार्टीका नेताहरू किसिमजी 46मा त्योभन्दा पर वीरचन्द्र प्रसाद कोइरालाले नेतृत्व गर्नुभयो, संविधान सुशील कोइरालाले दिनुभयो। त्यो त इतिहासको चाहिँ मा दर्ज भएको, इतिहासले पुष्टि गरेको विषय हो। कसैले जस्ट अब्जस्ट दिएर हुने कुरा होइन। तर के हुन्छ भने ती इतिहासका कालखण्डमा यो हब्बल रहेको पार्टी, गतिशील रहेको पार्टी, राष्ट्रिय राजनीतिको प्रमुख हस्ती रहेको पार्टी आज चाहिँ भूमिका लिने जस्तो, संसदमा मुद्दै नभए जस्तो, अथवा लोकतान्त्रिक संस्कृति र सभ्यतासँग यो चिन्जानै नभए जस्तो, असरल हराएको होइन, एउटा मृगतृष्णामा छटपटाएको जस्तो पार्टी देखिएको छ। त्यो भनेको के भने त्यसको अर्थ यो होइन कि सारा मान्छेहरू मरिसके त त्यो पुस्ताका या नयाँ आउने पुस्ताका कुनै मान्छे गतिशील चाहिँ होइन। जस्तो यो अम्ला छ, तपाईँले हेर्नु हो भने यो अम्लाले हिर्काउनु भयो कि भने अम्ला भाँचिन्छ, तर मुठी बनाउनु भने के हुन्छ? पावर हुन्छ। पार्टी पङ्क्तिलाई परिचालित गर्ने मुद्दामा, विचारमा, कार्यक्रममा र आम जनताका बिचमा जाने विधिहरू र कार्यक्रम हुनु पर्यो नि त। जस्तो पार्टी भनेको के? पहिलो कुरा त यो बुझ्नु पर्यो, पार्टी भनेको के? पार्टी भनेको सबै मान्छेहरूको सामूहिक भावना हो। यो केवल व्यक्ति महत्त्वाकांक्षा, उच्चाकांक्षा पुष्ट्याइ गर्ने आधार मात्रै होइन नि त। यो त समाज, देश, जनताप्रति वफादारीका एउटा समाजको निर्माण, नयाँ समाजको निर्माण गर्ने अभियान पनि हो नि त हो। त्यो अभियानमा कांग्रेस पार्टीले आजसम्म 70 वर्षमा आफूलाई जसरी अब्बल राखेको थियो, त्यो अब्बल राख्ने क्रममा त्यो बेलाका इतिहासका जुन नेताहरू हुनुहुन्थ्यो, त्यो नेताहरूले जुन भूमिका अदा गर्नुभयो, आजको नेतृत्व, मूल नेतृत्व त्यसको पक्षमा देखिँदैन। त्यो त्यस्तो गतिशील छैन। यो मेरो मात्रै विचार होइन, आम जनताको विचार, तपाईँहरूको पनि त्यो विचार हो। तपाईँको चाहिँ अहिले पछिल्लो समय जस्तो छ नि, दुईवटा मुद्दामा विशेष गरी एउटा एमसीसी राष्ट्रघाती छ भनेर यत्रो सडकमा चाहिँ आवाज उठिरहेको छ, आन्दोलन भइरहेको छ। नेकपामा पनि यसमा विवाद छ, सत्तारूढ नेकपामा पनि यसलाई पास गरेर जाने कि यसलाई संशोधन गर्ने कि खारेजै गर्ने, यो चाहिँ बहस भइराखेको छ। केही होला, तर नेपाली कांग्रेस सशक्त रूपमा यसको पक्षमा देखिन्छ। अर्को भनेको चाहिँ नागरिकता विधेयकको चाहिँ विरोध गरिराखेको छ। यो दुईटै राष्ट्रघाती छन् भन्दै गर्दाखेरि नेपाली कांग्रेस चाहिँ के राष्ट्रको पक्ष होइन? राष्ट्रघाती केलाई भन्ने? पहाडीय विचारधारालाई मात्रै भन्ने कि निश्चित मान्छेहरूले विचार बनाएको विचारलाई भन्ने? नागरिकताका सन्दर्भमा दुईवटा विचार आयो। एउटा ज्वाइँलाई नागरिकता दिने कि नदिने, एउटा बुहारीलाई नागरिकता दिने कि नदिने। लामो जति कुरा गरे पनि यो दुईवटा त इस्यु आयो नि होइन। एउटा चाहिँ हाम्रो केटीहरू, कुनै ज्वाइँ आयो हाम्रो केटीसँग,
भने ज्वाइँलाई नागरिकता दिने किन दिने, त्यसमा त बोलेकै छैन अहिले, त्यो क्लजै हटाइयो भन्ने छ, असमान हो। दोस्रो कुरा चाहिँ 6-7 वर्षमा पुगेपछि मात्रै दिने भन्ने कुरा आयो। तपाईँ यो कुरा भन्नुहोस्, नागरिकता चाहिँ भू राजनीतिक बनोटले नागरिकता दिनैपर्छ भन्ने पनि छैन। अमेरिकाको आफ्नो अभ्यास छ, इन्डियाको आफ्नो अभ्यास छ, हाम्रो पनि दुईवटा ठुला देशहरू छन्, हाम्रा अभ्यास छन्। तर 7 वर्षमा चाहिँ दिन मिल्ने, त्यसलाई 2 वर्ष या 3 वर्ष अरू साथीहरूको कुरा सुन्नु चाहिँ नहुने भन्ने के नदिएको त होइन। 7 वर्षमा चाहिँ हुने, 7 वर्षमा चाहिँ किन हुने त, के आधारमा हुने त? इन्डियाले 7 वर्ष गर्यो, हामीले 7 वर्ष गऱ्यौँ भन्ने हो कि? त्यसो हुनाले हामी के हुनुपर्छ भने हाम्रो भू राजनीतिक बनोटलाई हेरेर हाम्रो काङ्ग्रेस पार्टी खास गरी रङ र वर्णका आधारमा नागरिकताको राष्ट्रवादी र गैर राष्ट्रवादी हेर्ने होइन। हामी पनि त इन्डियाको मूलबाट आएको नि त। हामी पिण्ड दिन जाँदा सबै बाहुनहरू इन्डियाली सभ्यतासँग जान्छन् त। 4 धाम कहाँ हो त? 1 धाम त हाम्रो यहाँ बस्छ। तपाईँ रङकै कुरा गर्ने हो भने त जस्तो पहाडमा रङ मिल्ने मान्छेहरूमा पनि लाग्यो होला नि त। अहिले के छ म तपाईँलाई भन्दैछु, अहिले तपाईँले डेटा हेर्नु पर्यो। नागरिकताको डेटामा जसरी कम्युनिस्टहरूले हौवा गरेको छ त्यस्तो छैन। तपाईँले 40 लाख कहीँ नागरिकता गृह मन्त्रालयले तथ्याङ्कहरू दिएको छ। अहिलेसम्म 2009 सालदेखि अहिलेसम्म आउँदाखेरि 3,54,000 जति मात्रै झन्डै 70 वर्षको इतिहासमा तपाईँले अङ्गीकृत नागरिकता झन्डै 3,51,54,000 देखिन्छ 70 वर्षमा। जनसङ्ख्या कतिले बढो होइन? तपाईँले जुन हौवा देखाउनुहुन्छ, अस्ति नै पनि 62-63 पछि जुन आयोग बनेको थियो केशवराज श्रेष्ठ जो गृहमन्त्री हुनुहुन्थ्यो, 25 लाख मान्छेले नागरिकता पाएका छन्। 13 लाख चाहिँ पहाडिया छन्, 12 लाख तराईका मान्छे छन्। त्यो पनि 3 पुस्ता 4 पुस्तादेखि बसेको। तथ्याङ्क एकातिर, मिथ्याङ्क अर्कातिर। यो कम्युनिस्ट हौवा र प्रोपोगन्डामा हामी चाहिँ धेरै लाग्यौँ। यसको प्रतिवाद गर्न काङ्ग्रेसले सकेन। किन सकेन भन्दा काङ्ग्रेसभित्र एउटा व्यवस्थित पार्टी सञ्चालन गर्ने विधिमा काङ्ग्रेस गएन। जस्तो एमसिसीकै बारेमा 9 वर्षदेखि छ नि त, त्यो मन्त्रीमण्डलमा त काङ्ग्रेसको मात्र त छैन। सभापतिजीले किन हतारमा बोलिरहनु भएको छ त सभापतिको पाटोमा। धेरै हामीले हतार गर्नुपर्ने छैन, किनभने एमसिसी पास गर्ने र नगर्ने काङ्ग्रेससँग चाहिँ आज संसदमा चाहिँ उपस्थिति नै छैन। केवल हाम्रो त भोइस मात्रै हो होइन। यसलाई पास गर्नुपर्ने कसले छ? उसले छ। तर हामी हतार किन बोल्दैछौँ? यो त 9 वर्षदेखिको प्र्याक्टिस छ। त्यो प्र्याक्टिसमा उनीहरू पूर्वाधारमा आएका छन्। अब अहिले 9 वर्ष अगाडिको अमेरिकन राजनीति र आजको राजनीतिमा अन्तर छ र त्यहाँ कहीँ सेना राख्ने भन्ने लेखिएको छैन। तर यो कुरा नबुझ्नु, इन्डो पेसिफिकसँग यो चाहिँ सम्बन्धित छ भनेर अमेरिकन एम्बेसीले आफ्नो स्टेटमेन्ट निकालिसकेपछि हामीले आजको यो कुरालाई प्रश्न उठाउनु पनि उचित देखिन्छ। कतिपय मान्छेको जो जिज्ञासा छ, जब एमएसीले नै यो इन्डो पेसिफिकसँग छ है एमसिसी भनिसकेपछि त केही मान्छेहरूको आशंका त हुने नै हो नि त। त्यो आशंकामा पार्लियामेन्टमा पार्टीभित्र पार्टी बाहिर छलफल हुने हो। त्यो छलफल हामीले काङ्ग्रेस पार्टीभित्र कहाँ चलायौँ त? जिल्ला तहमा चलायौँ कि केन्द्रीय समितिमा चलायौँ कि? त्यो त केवल सभापतिको निजी विचार हो नि त। निजी विचारबाट मात्रै पार्टी हिँड्दाखेरि पार्टीले ओन गर्न सकेन। आज के हुन्छ भने एमसिसीलाई गाली गर्ने पनि कम्युनिस्ट, एमसिसीको समर्थन गर्ने पनि कम्युनिस्ट। पक्ष पनि उनीहरू, प्रतिपक्ष पनि उनीहरू। काङ्ग्रेस त कहीँ भूमिकै देखिँदैन। किन? यसको ओनरसिप लिने कुरा भएन, छलफल गर्ने कुरा भएन, पार्टी पङ्क्तिलाई एउटा बृहत्तर छलफल गराएर त्योबाट लिएको निष्कर्षलाई लागू गर्ने कुरा भएन। हुँदा महासमितिको बैठकको एजेन्डा जुन चाहिँ महासमितिको एजेन्डाभन्दा बाहिर गएर सभापतिले पास गराइदिनु हो। यो चाहिँ अहिलेको जुन विधान भन्यो नि, तपाईँले त सुन्नुभयो नि त, त्यो बेला एउटा ठुलो बहसेको कि केन्द्रीय समिति महासमितिभन्दा ठुलो हो त? त्यो त महाधिवेशनमा प्रश्न उठ्नै भएको छ नि। यसैले त अहिलेको नेतृत्व असफल भयो। पार्टी सञ्चालनको विधिमा असफल भयो, संसदभित्रको प्रस्तुतिमा असफल भयो, जनतालाई आन्दोलनमा उतार्ने या जनतासँग संवाद गर्ने कुरामा पनि यो नेतृत्व असफल रह्यो। र यी दुईवटा जुन विषय छन्, काङ्ग्रेस उदार हुनुपर्छ। किन उदार हुनुपर्छ भने नेपालभित्र बसोबास गर्ने सबै नेपालीहरू जो बनेर आउँछन्, बुहारी बनेर आउँछन्, उनले नागरिकता परित्याग गर्छन् भने 7 वर्ष किन, 10 वर्ष किन नराखेको? 2 वर्षमा किन नहुने? 7 वर्षका इन्डिकेटरहरू चाहिँ के हुन्? के प्र्याक्टिस हो? त्यो चाहिँ कुनै पुष्टि त छैन। 7 वर्ष हुँदा चाहिँ एकदम चाहिँ तपाईँको के राष्ट्रवादी हुने, त्यो 2 वर्षमा झार्दाखेरि त्यो 3 वर्षमा झार्दा गएर राष्ट्रवादी हुने भन्ने हुन्छ? त्यो परीक्षणको एउटा अवधि होला। के हो त त्यो? त्यसको पुष्टि हुनु पर्यो। अन्तर्राष्ट्रिय मापदण्ड हो कि त्यो त डेटा लिनु पर्यो। उसले नागरिकता परित्याग गर्नु पर्यो नम्बर 1। जुन देशको नागरिकता ऊ बनेर आएको हो नि त, बालिक हुँदाखेरि त नागरिकता इन्डियामा पनि लिन्छन्, अरू देशले पनि लिएला। र अर्को चाहिँ तपाईँले हेर्नुपर्ने कुरा के छ भने इन्डिया नेपाल मात्रै सम्बन्ध छैन। अहिले हामी अर्को थर्ड वर्ल्ड भनेको युरोप अमेरिकामा पनि अहिले हाम्रो धेरै विवाह हुन थाल्यो। पहिले हामी तराईका कालाले मात्रै इन्डियामा बिहा गर्छन् भन्ने जान्दैनौँ।
अहिले त हाम्रो अस्ट्रेलिया बिहा गर्छ हो, तराईवासीले नै यसको विरोध गर्नुपर्ने त तुक त देखिँदैन। त्यसैले काङ्ग्रेस पार्टीले यो दुईटै मुद्दालाई अहिले उठाएको छ नि त। के उठाएको छ भने उदार हुनुपर्छ। हामी डेमोक्रेटहरू अनुदार भयो भने के हुन्छ भने त्यसले सङ्कट लिएर आउँछ, समाधान दिने हो। हामी सेन्टर टु लेफ्ट हौँ, सेन्टर टु लेफ्ट मुभमेन्ट हो हाम्रो, केन्द्रबाट देब्रेतिर प्रगतिशील मुभमेन्ट हो हाम्रो। हामी चाहिँ दक्षिणपन्थी मुभमेन्ट होइन। अब राजाले सबभन्दा ठुलो राष्ट्रियताको कुरा गर्दै हुनेको पालामा रसदा लिपुले दिएको, अहिले चाहिँ चाइनाले मिचिरहेका गोर्खाका कयौँ भ्यालीहरू हुनेको पालामा चाहिँ पिला गाडिएको छ त। किनभने जनता सहभागी नभएको, जनताको आवाज नभएको व्यवस्था राष्ट्रवाद हुन सक्दैन। एउटा निश्चित इलिटहरूको, इलाइटहरूको, सम्पन्नहरूको, बोल्न सक्नेहरूको ताकत मात्रै बोलिदिने व्यवस्था राष्ट्रियता त्यो देश हुन सक्दैन, त्यो राष्ट्रियता हुन सक्दैन। के हो भन्दा निमुखा, गरिब, उत्पीडित, पहुँच्नुहरूलाई यो व्यवस्थामा लिएर आउने, राज्यलाई मूल प्रवाहीकरण गर्ने विधि पो राष्ट्रिय विधि हो त। जनता एकातिर बस्ने, जनता अधिकारबाट वञ्चित हुने, वञ्चित अधिकारलाई राष्ट्रियवादी भनेर दिने। कम्युनिस्टहरू त सिद्धान्त त राष्ट्रवादी होइन, त्यो अन्तर्राष्ट्रियवादी। कम्युनिस्टको कहाँ हुन्छ राष्ट्रवाद? अन्तर्राष्ट्रिय श्रमिक आन्दोलन एक हुँ, अन्तर्राष्ट्रिय कम्युनिस्ट पार्टी एक हुँ, उनीहरूको के हुन्छ? अन्तर्राष्ट्रिय नेताहरूको फोटो राखेर बस्छन्, उनीहरू राष्ट्रवादी हुने। यो यस्तो होइन। राष्ट्रवाद भनेको नेपाली जनतालाई कुनै समस्या पर्यो भने त्यो समाधान दिने तत्परता, जागरुकता, सामूहिक भावना, त्यो भित्र राज्यले दिने गरिब निमुखाहरूलाई दिने न्याय, त्यो न्यायबाट उत्पन्न हुने जुन भाव हो, एकीकृत भाव हो, त्यो राष्ट्रिय भाव। त्यो कुनै पनि नेपालीमा कम छैन। फरक यति छ, तराईमा बस्ने मान्छेहरू इन्डियासँग अझ नजिक होलान्, बोर्डर नजिक छ, धेरै सांस्कृतिक सम्बन्धहरू छन्। पहाडमा बस्ने मान्छेहरू टाढा छन्, त्यसैले पहाडका मान्छेहरू तराईसँग चाहिँ बिहाबारी नगर्लान्। पहाडै मुलुकका मान्छेहरू त गरिब धनीसँग, धनी बाहुनले गरिब बाहुनकी छोरी दिन्छ र? गरिब दलितले गरिब दलितकी छोरी बिहा गर्छ र? त्यहाँभित्र पनि त डाइभर्सिटी छ नि त, विभेद छ नि त। सबभन्दा ठुलो विभेद त आफूभित्रै छ। त्यसो हुनाले राष्ट्रवाद यो भन्नुहुन्न कि हामी लचिलो भए एउटा पक्ष यो संविधानलाई नमान्ने भनेर संविधानलाई असहमत राखेर बसिरहेको छ पक्ष तल, अनि त्यो त्यहाँका जनतालाई अझ इरिटेट गरेर, तिनीहरूको भावना नसुनेर त्यो जनतालाई आन्दोलनतिर उत्साहित गर्दा यो व्यवस्थामाथि सङ्कट आउने सम्भावना ज्यादा छ। भनेको मतलब चाहिँ नागरिकतासँग सम्बन्धित विधेयक सरकारले फिर्ता गर्नुपर्छ भन्ने नै काङ्ग्रेसको। फिर्ता होइन, त्यसलाई कम गर्नुपर्छ अवधि। 7 वर्षको किन राख्नु पर्ने, त्यसलाई 10 बनाउनु किन नहुने, त्यसलाई 3 बनाउनु किन नहुने, 2 बनाउनु किन नहुने? बुहारी भनेर राख्यो नि त, ऊ त माया गरेर राख्यो। आफ्नो संसार छोडेर जान्छ, तपाईँकी छोरी कोहीसँग बिहा गर्छिन् भने त्यहाँभित्रको भावना तपाईँले बुझ्नु पर्यो नि त। त्यो त रगतको नाता हो नि, त्यो सामान्य चिज होइन नि त। कुनै केटो हामी छोरीसँग बस्छौँ भने उसले त्यो देशको नागरिकता छोड्नु पर्यो, यहाँको नागरिकता लिनलाई अप्लाई गर्नु पर्यो। बरु तपाईँले त्यहाँ चाहिँ नि के अवसर दिनु, बरु राजनीतिक अधिकार नदिनुहोस्। राजनीतिक अधिकार दिनुपर्छ भन्ने छैन। नागरिकता छिटो दिएर राजनीतिक अधिकार नदिन पनि सकिन्छ। त्यो भनेको के भने तपाईँ नीति निर्माणको तहमा त्यो अधिकारलाई वञ्चित गर्दै हुन्छ अनुरोधले। के फरक पर्छ? जस्तो अमेरिकामा तपाईँ जानुभयो भने तपाईँले रोजगार पाउनुहुन्छ, अरू पाउनुहुन्छ, बस्न पाउनुहुन्छ, काम गर्न पाउनुहुन्छ, तर राजनीतिक अधिकार पाउनुहुन्न। हामीले खोजेको त राजनीतिक अधिकारबाट वञ्चित गर्न खोजेको होला नि त। नागरिकै नबनाउने पनि हुन्छ त। भनेको मतलब त यो फेरि सरकारको विरुद्धमा त अर्को आवाज उठ्ने होला नि त, राजनीतिक अधिकार खोइ भन्ने कुरा आउला होइन। त्यो त अङ्ग्रेजको प्र्याक्टिसै छ नि। अब यो बेला हुँदाखेरि त नेपाली काङ्ग्रेसै यो अग्रमोर्चामा हुँदाखेरि होइन, त्यो त हुनु पर्यो। नागरिकका आवाजहरू त उठाउनु पर्यो। यसमा मत विभाजन हुन्छ, असहमति हुन्छ, सहमति हुन्छ। यो त सहमति र असहमतिहरू चाहिँ को बिचमा फेरि सहमति खोज्ने विधि हो नि त लोकतन्त्र त। सहमतिहरूलाई असहमतहरूलाई सहमत गराउने विधि हो नि लोकतन्त्र, होइन? तपाईँ लोकतन्त्र भनेको जबरजस्ती त होइन। जबरजस्ती गर्ने शासन हो भने त पञ्चायतै ठिक थियो, निरन्तरता ठिक थियो। यो त संवादबाट असहमतहरूलाई सहमत गराउने विधि पनि त हो नि त। त्यसो हुनाले उहाँहरूका समस्याहरू सुन्नुपर्छ। कयौँ चेलीबेटीहरू आएका छन्, इन्डियाका मात्रै आएका छैनन्, बाहिरका पनि आएका छन्, हाम्रा पनि गएका छन्। हाम्रा अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू छन्। यस्तो के अरे एउटा इन्फर्मेसन टेक्नोलोजीको जमाना छ। तपाईँले सबै वेबसाइट हेर्दाखेरि पनि सबै प्र्याक्टिसहरू देखिन्छ। भनेपछि हामी हाम्रा जनतालाई सुविधा दिने, द्वन्द्व घटाउने दिशामा जानुपर्छ। किनभने हामी द्वन्द्व बढाउने दिशामा छौँ। 90% मान्छेहरूले चाहिँ हिन्दू धर्म मागे, धर्मनिरपेक्ष लेखे, त्यो जनताले मागेको हो त। प्रश्न उठेको छैन समाजमा। त्यसले गर्दा चाहिँ काङ्ग्रेस पार्टीले निरपेक्ष धर्मनिरपेक्ष लेखियो नि त, लेखिएन। तर तपाईँले त्यो मत सङ्कलन गरेर जाँदाखेरि त सारा मान्छेले
धर्म चाहिन्छ हामीलाई, धार्मिक स्वतन्त्रता चाहिन्छ। काङ्ग्रेस पार्टी पनि धार्मिक स्वतन्त्रता थियो, हामीले एजेन्डा छोड्दा के हो भन्दा के अरे कम्युनिस्ट हामीमा अन्तर्कै देखिएन। धर्मनिरपेक्ष, हामी पनि धर्मनिरपेक्ष। अब उनीहरू पनि जातीय चाहिँ समावेशिता, उनीहरू पनि जातीय समावेशिता। काङ्ग्रेस हुनु र कम्युनिस्ट हुनुको मौलिक चिन्तन के फरक? सबै कम्युनिस्ट भए हैन त? एक किसिमले सबै काङ्ग्रेस भए, कम्युनिस्ट भए नहुनु। काङ्ग्रेस कम्युनिस्ट भन्दा कमाउनिस्ट भए। कम्युनिस्ट चाहिँ नि नेपालमा कमाउनिस्ट, कमाउने। कम्युनिस्ट भनेको त जसको जग्गा हुँदैन, सम्पत्ति हुँदैन, त्यो कम्युन नामै चाहिँ के हुन्छ भने निजी सम्पत्ति परित्याग गर्नुपर्छ सामान्यतया। सामूहिकतामा बस्नुपर्छ। त कुनै त्यहाँका कम्युनिस्ट गर्दै छैनन्, सबै त निजी सम्पत्तिका पक्षधर छन्। यो एमसीसी को बारेमा अलिकति भनिदिनुहोस् न तपाईले। जस्तो मेरो विचारमा एमसीसी भन्छन् भ्रम छ। यस्तो छ, एमसीसी को डकुमेन्ट हेर्नुभयो भने हामीले के हेर्नु पर्यो भने त्यहाँ कहीँ पनि सेना ल्याउने, सेना राख्ने भन्ने छैन। यसमा मूलभूत शङ्का के हो त भन्दाखेरि के अरे अमेरिकामा 2000मा जुन चाहिँ त्यो ट्विन टावर भत्काइएपछि त्यहाँ एउटा बहस छ। संसारभरि आतङ्कवादी गतिविधि बढ्नुको कारण के हो भनेदेखि अमेरिकाको हेजिमनी हो, अमेरिकाको उपनिवेश र साम्राज्य हो। साना मुलुकहरू, गरिब मानिसहरूले अमेरिकालाई एट्याक गरे। अमेरिकाको वैधतामा भयो भनौँ या अमेरिकालाई ईर्ष्या गरेर भनौँ भनेर उनीहरूभित्रको एकाडेमिसियनहरूमा बौद्धिक जमातभित्र एउटा ठुलो 2-3 वर्ष बहस चल्यो। त्यो बहस चलिसकेपछि अमेरिकनहरूलाई के प्रेसर पर्यो भने होइन, हामीले पनि नसक्ने देशहरूलाई, गरिब देशहरूलाई मद्दत गर्नुपर्छ भन्ने चाहिँ उनीहरूको निष्कर्ष आयो। त्यो मद्दत गरेपछि मात्रै हाम्रा मान्छे हुन्छन्, आतङ्कवादी गतिविधि घट्छ, हामी मात्रै सम्पन्न भएर दुनियाँमा शान्ति र अहिंसा नहुने रहेछ भन्ने कुरा भएर यसको स्थापना भयो। त्यहाँ 2017-18मा आइसक्दाखेरि त अब त्यहाँ 10-12-15 वर्षमा त फेरि 2-3टा सत्ता गए। बुश गए, ओबामा आए, ओबामापछि अहिलेको ट्रम्प आउनुभयो। आइसकेपछि अहिलेको भौगोलिक राजनीति पनि अदल बदल भयो। अझ कोरोनापछिको राजनीति त अदल बदल हुने अवस्थामा भयो। यो 10-15 वर्षमा चीन पनि एउटा आकर्षक चाहिँ एउटा राष्ट्र बनेर, एउटा शक्ति सम्पन्न राष्ट्र बनेर आयो। एक हिसाबले आर्थिक अर्थतन्त्रमा चाहिँ नमरेकै होला कि भन्ने चिन्ता अमेरिकालाई छ। त्यही कारण अमेरिकाले आफ्नो त्यो सुप्रिमेसीलाई कायम गर्नका निम्ति उसले इन्डो पेसिफिक स्ट्राटेजी अहिले लिएर आयो। त त्यो 2000मा सुरु गरिएको उपकारको जुन नीति थियो, त्यो नीति 2017-18मा आइपुग्दाखेरि यसमा गाँसियो कि गाँसिएन, इन्डो पेसिफिकभित्र त्यो स्ट्राटेजीभित्र छिर्यो कि छिरेन त भन्ने शङ्का पनि दुनियाँका राष्ट्रहरूलाई छ। त्यो खास के हो त भन्दाखेरि चाइनालाई घेर्ने, चाइनालाई कमजोर बनाउने र आफ्नो क्षेत्रलाई व्यापारका विस्तार गर्ने र आफ्ना साथीहरूलाई चाहिँ इन्ट्याक्ट राख्ने नीति न हो इन्डो पेसिफिक। त्यसो हुनाले त्यो इन्डो पेसिफिक आउँदाखेरि धेरै मान्छेलाई भ्रम के हो भने अहिले अमेरिकन एड लिनु भनेको चाहिँ त्यो इन्डो पेसिफिक स्ट्राटेजीभित्रै छिरेर लिएको हो है, त्यो अर्धसैनिक संरचनाभित्रै छिरेर लिएको हो है भनेर मान्छेहरूले त्यसलाई बुझ्ने गरेका छन्। मेरो विचारमा त्यस्तो होइन यो, किनभने यो त 10-15 वर्ष अगाडिको हाम्रो पूर्वाधार, हामी तिनै गरिब धेरै मुलुकले यो लिएका छन् नि त। यो एग्रिमेन्ट अनुसार अरू देशको पनि त एग्रिमेन्ट छ नि त, त्यही अर्थ मन्त्रालय हामी हौँ, यही प्रक्रिया हो। त्यसो हुनाले यो अमेरिका र युरोपप्रति अथवा डेमोक्रेट कन्ट्रीप्रतिको उनीहरूको चाहिँ एउटा कम्युनिस्टहरूको उत्तेजित आक्रोश पनि हो। यो पूर्वाधारमै दिएको चिज हो, यहाँ कुनै देखिँदैन। अमेरिकन सेना ल्याउनलाई सेना सिग्नेचर गरेर सेना ल्याउन कुनै सरकारले दिन्छ, ल्याउँछ होला? सेना अमेरिकन सेना त्यसरी आएको छ, अफगानिस्तानमा त्यसरी आयो, इराकमा त्यसरी आयो, लिबियामा त्यसरी आयो, कहाँ आयो? सम्झौता गरेर आउने हो। त्यसो हुनाले के हुन्छ भने यो होइन, यो आर्थिक गतिविधिमा संलग्न, पूर्वाधार विकासमा संलग्न एड हो। तर यसका केही बुदाहरूमा असहमतिहरू छन्। जस्तो अमेरिकन विज्ञको सबभन्दा बढी यसमा चाहिँ भूमिका चाहिँ देखिन्छ। अब हामीले चाहिँ पार्लियामेन्टले पास गर्नुपर्ने, अमेरिकन पार्लियामेन्टले पास गर्नु नपर्ने, किन भन्दाखेरि होइन सरकार बदलिरहन्छन्, हाम्रो चाहिँ प्रोग्राम फेल हुन्छ, त्यसमा 35 दिने सूचनामा फेरि विघटन गर्न पाइने पनि प्रावधान त्यहाँ राखेको देखिन्छ। मतलब केही अमिल्दा केही सानातिना त्रुटि छन् भने त्यसलाई करेक्सन गर्नुपर्छ। र एउटा यस्तो अमेरिका भनेको एउटा सभ्यता पनि हो, एउटा सभ्यता यस अर्थमा त्यो लोकतान्त्रिक सभ्यता भएको देश हो। हामी बेलायती र अमेरिकन लोकतन्त्रको बारेमा पढ्छौँ। त्यही कारण एउटा सुपर पावर अमेरिकनहरूले दिएको हामीलाई जुन अनुदान छ यसको प्रयोग गर्नु नै मलाई लाग्छ यसको हित हुन्छ। तर जुन बुदाहरू छन् त्यो बुदा त संशोधन, एकअर्कामा चाहिँ एग्रिमेन्ट चाहिँ नि संशोधन त हुनसक्छ नि, त्यसमा छलफल गरेको। तर यहाँ त छलफल पनि नगर्ने छ नि त, एक थरी पास गराउने, एक थरी पास नगराउने नियोजित छ। त्यहाँनिर नै यसमा चाहिँ प्रश्न उठाउन नपाउने भन्ने पनि त छ नि होइन? तपाईँको चाहिँ प्रोजेक्ट सञ्चालन हुँदा त्यहाँका कर्मचारीको सन्दर्भमा होइन, त्यसको लेखा परीक्षण सन्दर्भमा यस्तो हुन्छ। तपाईँले अमेरिकनको मात्रै होइन, कति देशको सुरक्षा गर्ने बुझेँ, अमेरिकनको मात्रै होइन अरू एडहरूमा पनि तपाईँले हेर्नुहोस्, धेरै यसमा आर्टिकल पनि आइरहेका छन्।
अब म त यो एग्रिमेन्टको कुनै प्रक्रियामा सामेल मान्छे त होइन, तर जो दाताले सस्तो लोन दिएको हुन्छ उसका केही शर्तहरू हामीले मान्नुपर्छ। तपाईँले पनि हाम्रै गाउँठाउँकै कुरा गरौँ न। अब पहिले तपाईँले कति बुझ्नुभयो, हाम्रो गाउँठाउँमा के हुन्थ्यो भने कसैले 100 कडा 2ले लोन दिन्थे, कसैले 1ले दिन्थे, शर्त मान्थे, कसैले तिमीले यदि चिनी ल्याइदियो, नुन ल्याइदियो, यदि ब्याज दियो भन्थ्यो नि त। तपाईँले चाहिँ उसले दिने अनुदान उसले दिने केही कुरामा तपाईँ लिने पनि सक्छ त, प्रयोजन त आफ्नो खुसीले हुन्छ नि होइन। त्यसो हुनाले त्यो के हुन्छ भने 8 वर्षको प्र्याक्टिस हो र यो देशको बिचको सम्बन्धको कुरा हो। हामीले नलिने कुरा सरकारले नलिएको, अहिले त्यसमा काङ्ग्रेसको के रोल छ र काङ्ग्रेसले आफूले लिए हुन्छ भनेको छ। काङ्ग्रेसले एग्रिमेन्ट गरेको काङ्ग्रेसको समयमा छ। हामी यसको चाहिँ केही बुदाहरू छन् भने संशोधन होस् भन्ने छौँ, तर उहाँहरूले जुन जुन भूमिकामा यो सेनै आउँछ, यो आउँछ, त्यो आउँछ भन्नुहुन्छ, यो चाहिँ यो अफवाह हो, यो प्रोपोगन्डा हो, त्यस्तो चाहिँ छैन। भोलि गएर आवश्यकता परे सेना राख्नु पर्यो भन्ने हुनसक्छ भन्ने आशंका हो नि त अहिले। त्यसो भए त आउँछ नै भन्नु। अनि चाइनिजहरूले चाहिँ दिने एड, अनि इन्डियनहरूले दिने एडमा पनि त सेना आउनुपर्ने नि त, आएको छैन नि त। प्रक्रिया त एउटै हो, यस्तै नै हो। अर्थ मन्त्रालयको एड त्यहाँको चाहिँ महाशाखा छ एडको, तिनीहरूले नै तयार पार्ने हुन्थ्यो। त्यसमा विभिन्न चाहिँ निकायहरू सम्मिलित हुन्छन्। त्यस्तो बिल्कुलै होइन। 9 वर्ष लगाएर त्यो प्रक्रिया पुरा गरेको चिज छ, त्यो हुँदै होइन। तर केही असमझदारीहरू छन् भने त्यो बुदाहरू हटाएर छलफल गरेको नि। त्यसमा अमेरिकनहरूको के लागेको छ, हामी यो खुब यो बुदा हुन मान्दैनौँ भन्ने छ कि त्यो हो भने नगरेको। तर अहिलेको एग्रिमेन्ट सरसर पढ्नुहुन्छ भने तपाईँले भन्नुहोस् न यो बुदामा चाहिँ यो छ नि भन्दाखेरि त्यस्तो त देखिँदैन। जुन प्रोपोगन्डा छ, नेपाली अनुवाद पनि वेबसाइटमा राखेको देखियो, अङ्ग्रेजी पनि छ, त्यस्तो देखिँदैन। यो चाहिँ पास हुनुपर्छ, पास। काङ्ग्रेस पार्टीको त धारणा आइसक्यो नि। अब सभापतिजीले नै बोलिसकेपछि यो पास हुनु हुँदैन कसले भनेर, हाम्रो त पार्टीको धारणा आइसक्यो नि। नेपाली काङ्ग्रेस तर एक कुरा छ, यस्ता गम्भीर प्रकृतिका जुन के अरे सम्झौताहरू छन्, पार्टीका फोरमहरू, प्लेनमहरूमा छलफल हुनुपर्छ। हामी यो विधिको पक्षमा छौँ। आज काङ्ग्रेस पार्टीका कुनै पनि सदस्यले एमसिसीको बारेमा बोल्न नसक्ने कारण के छ भने यो पहिले नै छलफल भइदिएको भए यस्ता कुरा हुँदैछन् भनेर अलि अवेर गराएको भए आज प्रतिरोध पनि गर्न सकिन्थ्यो। सभापतिले स्टेटमेन्ट दिनुहुन्छ, पार्टी पङ्क्ति त्यसको चाहिँ पक्ष र विपक्षमा चाहिँ विवाद छ या मौन छ, त्यसले कुनै वातावरण बनाउन सकिरहेको छैन। त्यही कारण निर्णय प्रक्रियामा व्यापक सहभागिताको खोजी र परिचालन हाम्रो आवश्यकता हो आजको दिनमा। यो कमजोर हो, कमजोरी छ हाम्रो यसमा सुधार गर्नु आवश्यक। अहिले पछिल्लो समयमा चाहिँ ल ठिक छ, एमसिसीको एउटा अब बहस अझै होला के होला, संसदमा गएपछि 16 गते त टुङ्गो लागिहाल्छ नि, 15 गते टुङ्गो लाग्ने भन्ने कुरो पनि छ र त्यसमा अझै छलफल गरेर सार्न सकिन्छ भन्ने कुराहरू पनि भइरहेको छन्। के होला त्यो धेरै दिन छैन, त्यो बताउन हामीले होइन। जस्तो अब नागरिकताकै सन्दर्भमा चाहिँ मधेसमा तराई विशेष चाहिँ आफ्नो भोट ब्याङ्क सुरक्षित राख्न मात्र नेपाली काङ्ग्रेसले बोलेको भन्ने कुराहरू पनि आउँछ। होइन, काङ्ग्रेस पार्टीको भोट ब्याङ्क अहिले सबभन्दा कमजोर हो तराई। 19% मात्रै गत अधिवेशनमा, मलाई त्यस्तै लाग्छ, 19-20 भन्दा छैन, जबकि हाम्रो पहिले धेरै थियो। हामीले भोट ब्याङ्क मात्रै न्यायमा आधारित छ। राजनीति भोटमा आधारित हुन्छ, नहुने होइन। समाजमा न्याय दिनु परेन। तपाईँ बुहारीलाई आफ्नो बुहारी मान्ने, बुहारीलाई नागरिकता दिन कन्जुसाइ गर्न मिल्छ भने, ज्वाइँ मान्ने, खुट्टा ढोग्ने, अनि जन्मिएको सन्तान भान्जो भन्ने, अनि तपाईँले त्यसमा अनुदार भएर हुन्छ। अहिले तपाईँ के भन्नुहुन्छ, नेपालको आजको दिन र इन्डियनहरू हिजो र आजको अवस्था फरक भइसक्यो। अहिले इन्डियनहरूले नेपाली केटी बिहा गर्न खोज्यो, तराईमा गएर सोध्नुहोस्, हाम्रो इकोनोमी चाहिँ घटेर गयो, उनीहरू बढेर गए, सभ्यता उनीहरूको बलियो भएर गयो, झन्डै चाहिँ 1.5 अर्ब मान्छेहरू लागिसके, आम्दानी उनीहरूको काम मजबुत भयो, प्रशासन उनीहरूको मजबुत भयो, सुरक्षा उनीहरूको मजबुत भयो। अब हाम्रो आज यहाँ के हालत छ? हिजो हाम्रा सम्पन्न देखिएका, धनी देखिएका त्यहाँका कृषिमा, हाम्रो त कृषि उत्पादन नथ्यो, कृषिमा चाहिँ ठुला ठुला घरानीहरू जसले उनीहरू छोडिदिन्थे, आज उनीहरू पत्याउन छोडे। आज चाहिँ एग्रिकल्चर बेस्ड इन्डस्ट्री कमजोर भएर गयो, ट्रेड हुर्केर गयो, हाम्रोमा ठुल्ठुला इन्डस्ट्री छैन। अनि त्यहाँका धनी केटी यहाँका गरिब केटासँग बिहा गर्छन्। तपाईँको चाहिँ हुन त नेपाली काङ्ग्रेसभित्र दोहोरो परिचय पत्रधारी सांसदै छन्, मन्त्री नै भएका छन् भने त्यो त फरक परेन। नेपाली काङ्ग्रेसभित्र होइन, यस्ता कयौँ तपाईँले अब यस्तो कुरा छुचो कुरा तपाईँले भन्नुभयो, म किन भन्नु? नेपाली काङ्ग्रेस छन् नि, सबै पार्टीभित्र एमएसीमा पैसा बुझ्नेको लिस्ट पनि तपाईँहरू पत्रकारै निकाली हिँड्नुहुन्छ कहिलेकाहीँ, होइन? प्रमाणित हो कि अप्रमाणित हामी जान्दैनौँ। कुरा राष्ट्र विरोधी र राष्ट्रवादी कुनै नागरिकले हुँदैन, भावनाले हुने कुरा हो। तर राज्यले त्यसको लेखोट राख्नुपर्छ, अभिलेख राख्नुपर्छ, त्यसलाई पढाइ गर्नुपर्छ, त्यस्ता सांसदहरूलाई निगरानी राख्नुपर्छ, ठिक कुरा हो, होइन? त्यो तपाईँले उठाउनु भयो, त्यस्तो सांसद छ भने हामी कुरा उठाउँछौँ, पार्टीबाट नाम दिनुहोस्, हामी चाहिँ त्यसलाई कारवाही गर्छौँ। अब दोहोरो त के होला भने, अब हामी पहाडीहरूले पनि लिएका छौँ, बर्मिजहरूले नागरिकता लिएको थाहा छैन तपाईँलाई? बर्माबाट कति मान्छे आए? 60 वर्ष पनि भएको छैन। कयौँ बर्मिज एमपीहरू छन् यहाँ बर्माबाट। पहाडी मुलको मान्छे बर्मा गएर कति बस्यो?
बर्माबाट खुरुक्क आएको त उसले त आएर यहाँ पायो, मैले ल्याएर सडकमा राखिदिनु भयो त त्यतिखेर पहाडी राष्ट्रवादको नाम। त्यसो हुनाले के हुन्छ भने रङ, वर्ण, जात, लिङ्गका आधारमा गर्ने विभेद लोकतन्त्र हुन सक्दैन। 20-21 महिनादेखि चर्चामा रहेको थियो नागरिकता विधेयक, सरिता प्रधानले यसलाई झन् उचाइ पुर्याएको होइन। कयौँ सरिताहरू समाजमा छन्। राजा महेन्द्रले यत्रो चाहिँ लिपिया झरी छोडेछन् नि, उनी राष्ट्रवादी छन्। सरिताभन्दा त उनी राष्ट्रवादी छन् नि। अस्ति इन्ट्रेस्टिङ कुरा उठाएको छ राजेन्द्र महतोले। यद्यपि राजेन्द्र महतोको विचारधारासँग म सहमत छैन, तर राजेन्द्र महतोले उठायो नि त। अहिलेको प्रधानमन्त्री नै महाकाली सन्धिमा पास गराउनुपर्छ भनेर लाग्नु भएको छ। शेरबहादुर देउवा नै ल्याउनु भएको छ। काली नदी निर्धारण त्यो बेला किन गर्नु भएन? पानी त त्यहीँबाट आउँछ नि त। त्यो त राजेन्द्र महतो र उपेन्द्र यादव हामी तराईका मान्छेले चाहिँ गरे, हामीले त हाम्रो सिमाना रोकेकै छौँ, लफडा गरेर पनि रोकेकै छौँ, लडाइँ गरेर पनि लडाइँ मरेर पनि रोकेकै छौँ। किन त छोड्यौ त सुदूरपश्चिमका मान्छेले? किन गाउँ उल्टायो त भनेर प्रश्न गरेको नि? त्यसको जवाब दिनुपर्छ पर्दैन? गोर्खामा सबैले दिनुपर्छ, तपाईँ जस्तोले पनि दिनु पर्यो। जो तपाईँ अहिले पनि तपाईँको प्रश्न पनि घुमाइ कता कता पहाडी राष्ट्रवादसँग नजिक देखिरहनु भएको छ नि त। कुरा पहाड र मधेसको होइन, हाम्रो भूखण्डमा बस्ने नेपालीहरूले सरल ढङ्गले नागरिकता पाउने व्यवस्था हुनुपर्छ। नागरिकतामा आज मात्रै होइन, धनीका छोरालाई घरमै पुर्याउने, पैसाका कारणले नागरिकता किन्ने, पहाडे सिडिओ हुने तराईमा, अनि तराईमा पैसा खाएर चाहिँ इन्डियनलाई नागरिकता दिने त पहाडी मुलुकका मान्छे हुन् त। किन दिएको त त्यो नागरिकता? किन खारेज नगरेको त्यो नागरिकता? त्यहाँ सिडिओ के तराईका मान्छे मात्रै छन् त? पोखरेल, रेग्मी, खनाल, पौडेल, अधिकारी। मैले सोधेको प्रश्न के हो भने हामी के बुझौँ भने कुनै जात र भूगोलको आधारमा होइन, नागरिकता सहज ढङ्गले नेपालीले पाउनु पर्यो। यसमा प्रश्न हो कि अङ्गीकृत जो बुहारी हुन्छन्, बुहारी हुने, रगतै चल्ने, सन्तानै चल्ने, हाम्रो धर्मकर्ममा पिण्डनी चल्ने, हाम्रा कर्मकाण्डहरू पुरा हुने मान्छेलाई हामीले किन तुत्कार्नु पर्यो? जबकि तपाईँ सानो प्रक्रिया सुन्नुहोस्। अहिले कहीँ मान्छेले होइन भन्छ नागरिकता कहाँ चाहिन्छ? अहिले एनसेलको सिम लिन जानु चाहिँदैन, खाता खोल्न जाँदा चाहिँदैन, ब्याङ्क खाता खोल्दा चाहिँदैन, ठाउँमा हुँदा अहिले त निक्लिँदा पनि चाहिन्छ। तपाईँलाई परिचय भयो, सिंहदरबार छिर्नलाई नागरिकता चाहिन्छ। बुहारी भएर घरमा राख्ने, नागरिकता नदिने, त्यस्तो गर्न मिल्दैन। हो त्यो छ भने वैकल्पिक केही व्यवस्था गरौँ न। अर्को परिचय पत्र, राष्ट्रिय परिचय पत्र बनाउने भनिँदैछ, राष्ट्रिय परिचय पत्र दिउँ, त्यसमा अधिकारहरू बढी सुनिश्चित गरौँ। उनले चाहिँ नि रोजगारी गर्ने, पढ्ने, पढाउने, लेख्ने, हिँडडुल गर्ने, सम्पत्ति किन्ने, राख्ने होइन, त्यो अधिकार दिएर उनलाई नागरिकतामा वञ्चित गर्दा के फरक पर्दैन? राजनीतिक अधिकार वञ्चित गर्दा के फरक पर्दैन? हामीले खोजेको कुरा के हो भने राजनीतिक अधिकार दिनु भएन भन्ने हो, नागरिकता दिनु परेन भन्ने भए त 7 वर्षमा किन दिएको त? कुरा अवधिको होइन, कुरा अधिकारको। तपाईँ कुन अधिकार प्रयोग गरेर कुन अधिकार दिने र कुन अधिकार नदिने भन्ने महत्त्वपूर्ण कुरा। हामी लगभग अन्तिममा छौँ। अहिलेको जुन विचारले, अहिलेको चाहिँ जनतासँगको उपस्थितिले नेपाली काङ्ग्रेसको भविष्य के बनाउँछ, के सोच्नु भएको छ? नेपाली काङ्ग्रेस पार्टी एउटा आन्दोलन र अभियानबाट आएको पार्टी हो। यो कुनै तपाईँको मान्छेले भन्थे 59-60 सालतिर काङ्ग्रेसको औचित्य सिद्धियो, जङ्गलमा माओवादी छन्, त यहाँभित्र चाहिँ कम्युनिस्टहरू छन्, काङ्ग्रेसको भूमिका सिद्धियो भन्थ्यो, त्यही काङ्ग्रेसले चाहिँ शान्ति वार्ता गरायो। तपाईँले हामीले सम्झिने त्यसो हुनाले के हुन्छ भने काङ्ग्रेस पार्टी सबै सिद्धियो भन्थे, राजाले सबै कम्युनिस्टहरूलाई हुर्काएको। यहाँ राजाले त सबै काङ्ग्रेसलाई जेल हाले, कतिलाई मारे। काङ्ग्रेस पार्टी चाहिँ एउटा इतिहासले होइन कि एउटा विचारधाराले बाँचे, हामी लोकतान्त्रिक विचारधारामा बाँचेको पार्टी हो। यो पार्टीको औचित्य चाहिँ कसैले भन्दैमा सिद्धिने होइन। जुन पार्टीमा मैले एकचोटि ठट्टा गरेर पनि भनेको थिएँ, जुन त्यतिखेर गगनजी चाहिँ 28-30 वर्षको थियो, सडकमा पनि 28-30 वर्षको छिटो पपुलर छ, 84 वर्षको गिरिजा प्रसाद पनि त्यो बेला सबभन्दा पपुलर छ। अनि त्यो पार्टीको औचित्य कसरी सकिन्छ होइन? आज पनि तपाईँ भन्नुहोस्, केही नेताहरूलाई छोडेर काङ्ग्रेस पार्टीमा लाखौँ लाख मान्छे सदस्य यसका छन्, कुनै पार्टीभन्दा कम छैनन्। त्यसैले काङ्ग्रेस पार्टी बाँच्ने भनेको कुनै नेताको कारणले पपुलर अलोकप्रिय भयो होला, कुनै समय लोकप्रिय पनि भयो होला, तर काङ्ग्रेस पार्टीका लाखौँ लाख लस्कर मान्छेहरू छन्, तिनीहरूलाई परिचालन गर्नुपर्छ। नीति निर्माणको तहमा हामीले आजको संरचनाबाट अर्को संरचनामा लैजानुपर्छ। त्यो भनेको के भने बहस गराउने, कुराकानी गराउने र पार्टीलाई कृत्रिमताबाट होइन, एउटा अभियान र आन्दोलनबाट एकीकृत र सङ्गठित गर्ने दिशामा हामीले लगेको दिन काङ्ग्रेस पार्टीको औचित्य नासुने कुरै छैन। किनभने यो लोकतान्त्रिक पार्टी हो, लोकतन्त्र सबैको हो।
यो पार्टी सदस्य लिनलाई तपाईँले कम्युनिस्ट जस्तो कुनै चाहिँ फर्म भरेर लामो गरेर अस्वीकृति गर्नुपर्ने छैन। कोही पनि साथी आएर यसमा समावेश हुन सक्छ। यसमा चाहिँ आजको सामान्य मान्छे भोलि यो पार्टीको केन्द्रीय सभापति र प्रधानमन्त्री बन्न सक्छ। त्यसो हुनाले यसमा कुनै रेस्ट्रिक्सन छैन, एउटा खुला छ। यसमा केही रेस्ट्रिक्सनहरू पनि हटाउनुपर्छ भन्ने छ। हाम्रा पार्टीभित्रका सदस्यताका प्रकरणहरूमा पनि हामी अझ उदार गर्नुपर्छ भन्ने हाम्रो अहिलेको नयाँ पुस्ताको आवाज छ। त्यसमा तपाईँहरू जस्तो यङ साथीहरूलाई पनि अझ यसमा समावेश गर्ने, प्रतिष्ठित मान्छेहरूलाई पनि भूमिका दिने र हामीले 30 वर्षमा गरेका गल्तीहरूलाई सच्याउने, श्वेतपत्र जारी गर्ने, राम्रो कुराहरू हामीले जुन समयमा जुन राम्रा कुराहरू गऱ्यौँ त्यसको बारेमा अडिग रहने र नेतृत्वलाई आजको नेतृत्वलाई अधिवेशनले बदल्दिने। अहिलेको नेतृत्वबाट काङ्ग्रेस भाग्दैन। तपाईँलाई के लाग्छ कसको नेतृत्वमा चाहिँ नेपाली काङ्ग्रेस? मैले यावत उठाएँ नि, आज काङ्ग्रेस पार्टीमा विचारको धार पातलो गयो, कमजोर भयो, विचारको धार धेरै गतिलो गयो। भनेको के भने तपाईँ चाहिँ जनताबाट विमुख हुनुहुन्छ। जनता भन्छ हाम्रो धर्मको सन्दर्भमा प्रश्न उठा भन्छ, प्रश्न उठाउँदैन। भ्रष्टाचारको मुद्दामा प्रश्न उठा, आन्दोलन गर, संसदमा बोल, सडकमा जा भन्छ, हामी जाँदैनौँ। बुझ्नु भएन? पार्टीभित्र एकता कायम गर, एकता गरेर के समस्या आउँछ तिमीहरूका भनौँ, त्यो भन्दैनौँ। हामी त्यहाँ पार्टीभित्र एकता गर्दैनौँ। अब भातृ संस्था र सङ्गठनलाई तन्दुरुस्त राख्दैनौँ। केन्द्र, जिल्ला र प्रदेशै बनाएनौँ। अहिलेसम्म यत्रो प्रदेशको चुनाव भइसक्यो होइन। अब यत्र नगरपालिका भने हाम्रो संयोजन भइरहेको छैन। 50 जिल्ला नगरपालिका सरकारी अङ्ग भनिसक्यो, साथीहरू काम गरिरहनु भएको छ, पार्टीको कुनै अङ्ग छैन धेरै ठुलो। भने यस्तो 5 वर्षमा विभागले 2 महिना बनाउनु पर्ने विभाग 3 वर्ष 4 वर्षमा बन्छ, अहिलेसम्म बनेकै छैन। भने यस्तो के भने व्यक्तिगत महत्त्वाकांक्षा मात्रै राखेर, षड्यन्त्र मात्रै, बदमासी मात्रै, आफू नजिकको मान्छेलाई मात्रै पुरस्कृत गर्ने विधिबाट जुन नेतृत्व हिँडेको छ, परम्परादेखि हिँडेको भए पनि त्यो गल्ती थियो, आज हिँडेको भए पनि त्यो गल्ती छ। यस्तो नेतृत्वबाट हुँदै हुँदैन। किनभने समय बदलियो, सोच बदलियो, परिस्थिति बदलियो, टेक्नोलोजी बदलियो। तपाईँ निजी क्षेत्रको यो क्यामेरा हेर्नलाई नि तपाईँले हेर्नुहोस्, यो क्यामेरा देख्नलाई हामीले ठुल्ठुला मिडिया हाउस जानु पर्थ्यो। त्योभन्दा तपाईँले व्यवस्थित भएर बस्नु भएको छ। किन तिनीहरूसँग तपाईँ कम्पिटिसन गर्नु छ नि त। भनेपछि युगलाई तपाईँले कैद गरिरहनु भएको छ, समयलाई तपाईँले कैद गर्नु भएको छ। सानो सानो चिजबाट समाजमा तपाईँ पुगिरहनु भएको छ। यस्तो सोसियल मिडियाहरू छन्, तिनीहरूको उत्तर दिने, तिनीहरूको जवाब दिने, एउटा उत्तरदायी शासन व्यवस्था खोज्ने नेतृत्व चाहिने। सुतेर बसे जस्तो, कुम्भकर्ण जस्तो सम्भव देख्नुहुन्छ नेपाली काङ्ग्रेस किन परिवर्तन आउँछ? कसरी छैन? अहिले तपाईँले हेर्नुहोस् न, गगन थापाजी हेर्नुहोस्, शेखर कोइरालाजी हेर्नुहोस्, समाजमा चाहिँ उनीहरू कुनै भूमिकामा त छैन। मन्त्री गगनजी त हुनुभयो, शेखर कोइराला त अहिले हुनुभएको छैन। तर नाम चर्चा परिचर्चा समाजले तपाईँले प्राथमिकता दिइरहेको देख्छु म, समाजले रेस्पोन्स गरिरहेको देख्छु। युवाहरूको नेतृत्व गर्ने एउटा नेतृत्व सङ्घमा चाहिँ 50 पुग्न लागेका नेतालाई टीका लगाइन्छ। परिवर्तन कहाँ छ? यो विकृतिको के हुन्छ भने विकृतिको पनि एउटा पाशविक रूप हुन्छ क्या। के हुन्छ भने पञ्चायत जाने बेलामा जे पनि गर्दै पञ्च। अब यो पार्टीभित्र पनि बुढा नेताहरू, हाम्रो नेताहरू जे पनि गर्न होइन। एकदमै बनेको साथी, मेरो प्रिय साथी हुनुहुन्छ राजीवजी। म उहाँको व्यक्तिगत जीवनसँग चाहिँ त्यो उमेरको हदबन्दी मात्रै पनि कुरा होइन। तर तपाईँले भने जस्तो इमोसनल अट्याचमेन्ट जो विद्यार्थीकै होस् भन्ने छ, त्यो भावना ठिक भावना हो। तर बिचरा त्यो बन्ने साथीको दोष होइन नि, त्यो बनाउने मान्छेको दोष। हामीले विधिलाई बिचौँ र आफ्नो मान्छेलाई लगाइदिउँ। मान्छे राम्रो भए पनि काम गर्न सक्दैन। मान्छे राम्रो भए पनि सिस्टमले काम। लोकतन्त्र किन मान्ने? एउटा इलिटहरूको, एउटा सम्पन्नहरूको मात्रै कुरा सुन्ने भन्दा त्यो त पञ्चायती व्यवस्था ठिक थियो नि त, अथवा कम्युनिस्टहरूको चाहिँ माओवादी नै ठिक थियो नि त। यो त आवाज नहुनेहरूको पनि आवाज हो, पहुँच्नेहरूको पनि पहुँच्ने व्यवस्था हो भनेर त लोकतन्त्र मानेको हो। सबैको एक्सेस हुने व्यवस्था हो नि त यो त। त्यसो हुनाले नेताले मात्रै गरिदिने कुरा कसैले त मन पराएन नि त। तपाईँले मन पराउनु भएको छैन, मैले मन पराएको छैन। यो प्राविधिक नेतृत्व हो। नेतृत्व प्राविधिक हुँदैन। नेतृत्वको लेजिटिमेसी भनेको यत्रो 75 वर्षको काङ्ग्रेस पार्टीको लिगेसी बोकेको पार्टी सभापति हो नि अहिले। त्यो भनेको बिपी कोइरालाको पनि लिगेसी हो, गिरिजाप्रसादको अन्तिममा लिगेसी, सुशील कोइरालाको। त्यो नभएर चाहिँ एउटा सानो पङ्क्तिको, सानो तहको र कुनै पनि समस्या हल गर्न नसक्ने भनेको त काङ्ग्रेसको लिगेसीसँग जोडिएको नेतृत्व भएन। यो नेतृत्वलाई परिवर्तन गर्ने विधि भनेको अधिवेशनमा हाम्रो अर्थ के हो भएको छ त भन्नुहोस्। हस्, समयको लागि तपाईँलाई धन्यवाद। हस्, सम्झनुभयो र आफ्नो विचार राख्ने मौका दिनुभयो। धन्यवाद छ। नमस्कार।